मानव तस्करहरूले नेपाली महिला तथा बालबालिकाहरूलाई विभिन्न प्रलोभन दिएर भारतका विभिन्न राज्यहरूमा पुर्याउने गरेका छन्। यसको रोकथामका लागि दुवै देशका सरकारी र गैर सरकारी निकायहरू लागि परेका छन्, तर विभिन्न बाधा अडचनका कारण भने जस्तो परिणाम आउन सकेको छैन। यही विषयलाई लिएर सोमबार भारतको राजधानी दिल्लीमा भारत नेपाल बीच हुने मानव तस्करीलाई रोक्ने विषयमा दुवै देशका सरोकारवाला निकाय र सम्बन्धित पक्षबीच एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। दिल्ली स्थित नेपाली राजदूतावासको सहयोगमा मानव बेचबिखन विरुद्ध काम गर्दै आएको गैर सरकारी संस्था किन इन्डियाले भारत र नेपाल बीच मानव बेचबिखनको मुद्दामा यस कार्यक्रमको आयोजना गरेको हो। समारोहमा उपस्थित मानव बेचबिखन विरुद्ध र बाल अधिकारका लागि काम गर्ने दुवै देशका सरकारी निकायका अधिकारीहरूले भारत नेपालमा मानव बेचबिखन र बाल अपराधको स्थितिको रिपोर्ट सार्वजनिक गर्दै यस मुद्दामा अझै धेरै काम गर्नुपर्ने औल्याएका छन्। समारोहमा सम्बोधन गर्दै भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले भारतमा नेपाली महिला र बालबालिकाहरूको तस्करी ठुलो सङ्ख्यामा हुने गरेको र यसलाई रोक्नका लागि दुवै देशका संयन्त्रहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भारत र नेपालका महिला तथा बालबालिकाको हक अधिकारका लागि काम गर्ने निकायहरूको यो अन्तर्क्रियाको निष्कर्षले यो क्षेत्रमा काम गर्न झन सहजता हुने विश्वास व्यक्त गर्नुभयो। Improving the partnership and the cooperation between and among NGOs and the government agencies, both in Nepal and India. So I think that's the major objective. We have done this program in Delhi, but I think we also probably need to do similar kind of programs in Uttarakhand, UP, Bihar and West Bengal, because these are some of the entry points from which I think people come to Rajasthan, Delhi, Mumbai and number of these places. So the awareness creating, we have already heard so many excellent presentations in terms of supply, demand, the lack in the implementation and as well as the improvement needed in the area of legal aspects and coordination. So I think in the days to come, Embassy of Nepal in New Delhi will be very, very happy and delighted to work with all of you to improve the situation, to combat human trafficking as much as possible. But there are new alternatives, new ways of addressing the human trafficking problem, combating the human trafficking problem also. So we can use the technology, cooperation and partnership. I think कार्यक्रममा भारतको राष्ट्रिय महिला आयोग, बाल कल्याण समिति, दिल्ली पुलिस, जेबी रोड, राष्ट्रिय मानवाधिकार परिषद नेपाल र भारतको एन्टी ह्युमन ट्राफिकिङ युनिटका प्रतिनिधिहरूले मानव बेचबिखन विरुद्धका वर्तमान कानुन, आवश्यक सुधारको खाँचो र यसको रोकथामका लागि गर्नुपर्ने कानुन परिमार्जन र संस्थागत मजबुतीका लागि विचार प्रस्तुत गरेका थिए। समारोहमा बोल्दै नेपाल सरकारका पूर्व सचिव एवं उपमहान्याधिवक्ता कृष्णजीवी घिमिरे अनि एन्टी ह्युमन ट्राफिकिङ युनिट भारतका प्रतिनिधिले महिला तथा बालबालिकाहरूको उद्धारमा आउने कठिनाइका बारेमा बताउनु भएको थियो भने यसका लागि भारत र नेपालमा रहेको कानुनमा रहेका प्रावधानहरूबारे स्पष्ट पार्नु भएको थियो। जबकि हम सबको पता है कि इस तरह का इशू चल रहा है, कानून हमें हर तरह की सपोर्ट कर रहा है, उसके बावजूद भी हमारी जो एजेंसीज हैं जो इस तरह की इशू से जुड़ी हुई हैं उनमें कोऑपरेशन ना होने की वजह से वो लोग अभी खुले घूमे हैं, कुछ नहीं बिगाड़ पा रहे हैं उनका, चाहे कुछ भी कर रहे हैं, कोशिश कर रहे हैं, इतने सारे कानून के आगे हैं। खैर कुछ बातें मुझे जरूरी बतानी है आपको कि लास्ट कुछ दिन पहले का एक्सपीरियंस है जिसमें किसी एनजीओ ने, मैं किसी पर्टिकुलर एनजीओ का नाम यहाँ पे शेयर नहीं करना चाहूँगा, लेकिन मैं शेयर करना चाहूँगा ये वाली इन्फॉर्मेशन जो कि हम लोग डे बेसिस पे देख सकते हैं। उन्होंने हमें इन्फॉर्मेशन दी थी कि सर यहाँ पर 8-9 लड़कियाँ नेपाल की लेके आए हुए हैं और उत्तर नगर एरिया में कहीं पर उनकी लोकेशन है और उन सबको जबरदस्ती लाया गया और दे आर बाउंड टू गो टू सम गल्फ कंट्री। हम एक तो वो इन्फॉर्मेशन लाने का टाइम बड़ा लेट था, वो इन्फॉर्मेशन के बाद दिन में 11 बजे आ गई थी, लेकिन हमारे पास वो 7 बजे शाम को इन्फॉर्मेशन लेके आए और बहुत सारी एक्सरसाइज उन्होंने खुद ही कर ली फोन पे बात कर करके, मतलब जो प्रोफेशनल तरीका शायद पुलिस कर पाती है वो सारी एक्सरसाइज एनजीओ ने खुद ही कर दी, वो उसकी वजह से हमें आगे रेस्क्यू करने में बड़ी दिक्कत आई। तो इंडिया छोड़ कर ऐसी कंट्री है जहाँ नेपाली लड़की या लड़के चाहे बॉर्डर लेवल में जाएं या प्रशासन में जाएं या अन्य तरीके से उसके लिए काम कर रहा है। उसके हम लोग फ्रीक्वेंटली कॉन्टेक्ट में भी है, उनसे कोऑर्डिनेशन करते हैं यहाँ के इंडियन स्टेक होल्डर
गवर्नमेंट के ऑर्गेनाइजेशन उसमें मिलकर काम कर रहे हैं। राष्ट्रिय बाल अधिकार परिषद नेपालका उपाध्यक्ष बमबहादुर बानिया र बाल कल्याण समितिका अध्यक्ष वरुण पाठकले बालबालिकाहरू कसरी जोखिममा पर्छन् र उनीहरूको उद्धार गर्दा हुने अप्ठ्याराहरू र त्यसको समाधानका बारेमा बताउनु भएको थियो। Child-centric concerns. Coming to the issues of child trafficking and unaccompanied children in Nepal and India, the Council has been closely working with the concerned state government mechanism of India as well as provincial government, local government and district administrative officers of Nepal. समारोहमा किन इन्डियाका नेपाल संयोजक इन्द्रराज भट्टराईले किन इन्डियाले भारत नेपालका सरकारी र गैर सरकारी निकायसँग तालमेल गरी सयौं महिला तथा बालबालिकाको उद्धार गरी परिवारको जिम्मा लगाएको बताउनुभयो। समारोहमा भारतमा नेपाली महिलाहरू सहित मानव बेचबिखन विरुद्धको उद्धार कार्यमा खटिएर उत्कृष्ट काम गर्ने सामाजिक कार्यकर्ता प्रहरी लगायतलाई अवार्ड पनि वितरण गरिएको थियो। मानव बेचबिखन विरुद्धको कार्यमा उत्कृष्ट कार्य गर्ने सामाजिक कार्यकर्ता इन्द्रराज भट्टराई, नेपाल पुलिसका डीएसपी गोविन्द पन्थी, दिल्ली पुलिसकी एएसआई ज्योति, हरियाणा पुलिसका एएसआई राजेश कुमार र एएसआई अमर सिंह, उत्तराखण्ड पुलिसका एसआई एडिशनल कृपाल सिंह, दिल्ली पुलिसका पूर्व एससीपी एसके गुलिया, दिल्ली महिला आयोगकी सदस्य किरण नेगी, दिल्ली पुलिसकी एसआई किरण सेठीलाई उत्कृष्ट पुरस्कारले सम्मानित गरिएको थियो भने बाल कल्याण समितिका अध्यक्ष वरुण पाठक, नेपाली राजदूतावासमा कार्यरत नेपाल प्रहरीका एसएसपी उमा प्रसाद चतुर्वेदी, ग्लोबल गोर्खा टाइम्सका इन्द्रकमल जैरू, प्रभु बैंकका भारत प्रमुख सुनिल मिश्र, सामाजिक कार्यकर्ताहरू अश्विना बस्नेत, लक्ष्मी विष्ट, राजु शर्मा नेउपाने, जीवन शर्मा, एन्जिला निरौला, क्राइम ब्रान्च एएसटियू यूपीका जेनेन्द्र कुमार, क्राइम ब्रान्च एएसटियू यूपीकै आशिष सिंह चौहान र राजेश कुमार, सामाजिक कार्यकर्ताहरू रोहित कुमार, लक्ष्मी बराल, उषा थापा, ममता विक, मोडर्न एरा टुर एन्ड ट्राभल्स, सुपादेवी टुर्स एन्ड ट्राभल्स, दीक्षा मार्ग न्युजका सुमित कुमार, वाइडब्ल्युसिएका राजकुमारी अमृत कौरलाई किन इन्डियाको अभियानमा सहयोग गरेकोमा अवार्ड र प्रशंसा पत्रले सम्मानित गरिएको थियो। समारोहमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुभएका राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, नेपालबाट आउनुभएका नेपाल सरकारका पूर्व सचिव एवं उपमहाधिवक्ता कृष्णजीवी घिमिरे, राष्ट्रिय बाल अधिकार परिषद नेपालका उपाध्यक्ष बमबहादुर बानिया, समाजसेवी काल विक्रम थापा लगायतलाई किन इन्डियाको तर्फबाट मायाको चिनो पनि प्रदान गरिएको थियो। किन इन्डियाका निर्देशक नवीन जोशीले अध्यक्षता गरेको र भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा प्रमुख अतिथि रहेको कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव एवं उपमहाधिवक्ता कृष्णजीवी घिमिरे, राष्ट्रिय बाल अधिकार परिषद नेपालका उपाध्यक्ष बमबहादुर बानिया, किन इन्डियाका नेपाल संयोजक इन्द्रराज भट्टराई, दिल्ली र गाजियाबादका बाल कल्याण समितिका अध्यक्षहरू क्रमशः वरुण पाठक र जीपी भद्रदास लगायत विशेष अतिथिका रूपमा उपस्थित रहनु भएको थियो।